साथीहरु यो मोबाइल अन भइरहेको छैन र यो मोबाइलको ब्याट्री कनेक्टर बिग्रेको छ र आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि Samsung Galaxy J2 Prime मोडलको मोबाइलको ब्याट्री कनेक्टर कसरी फेर्ने। सुरुदेखि अन्तिमसम्म हेर्नु होला कि म यो मोबाइलको ब्याट्री कनेक्टर कसरी चेन्ज गर्छु। यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो मोबाइलको ब्याट्री कनेक्टर चेन्ज गर्न सक्नुहुन्छ। भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमाझ यो भिडियोलाई शेयर गरिदिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।